यो पूर्वाञ्चलको धनकुटा जिल्लामा पर्ने मुडेबास गाउँ हो। मुडेबास सांस्कृतिक मात्र नभएर प्राकृतिक हिसाबले पनि त्यत्तिकै सुन्दर छ। यहाँ न धेरै जाडो न धेरै गर्मी, ठिक्कको हावापानी पाइन्छ। सौरे बजारको शिरमा ढकमक्क बोकी फूलहरूले ढाकिएको लगभग 5,000 मिटर अग्लो तीनवटा थुम्काहरू छन्। यस थुम्कालाई ल्वाकुम थुम्का भनिन्छ। यहाँबाट सूर्योदय तथा सूर्यास्तको मनमोहक दृश्य हेर्न सकिन्छ। उत्तर दिशामा सगरमाथा, कुम्भकर्ण, मकालु र कञ्चनजङ्घा लगायत अन्य हिम श्रृङ्खलाहरू हेर्न पाइन्छ। पर्याप्त यातायातको सुविधा नभएकाले गर्दा पर्यटकहरू यस क्षेत्रमा आउन सकेका छैनन्। भविष्यमा यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने योजना रहेको स्थानीय वासीहरू बताउँछन्। अब चारसम्म गाडी लाम मात्रै तर हामी लाइन मात्र हामी लाइन तराछेपछि कारणको यसै ठाउँ एरिया कि काट पर्यटकीय क्षेत्र खास चाहिँ उलामाको डाङ्ठ ताल खास चाहिँ इला पर्यटकीय क्षेत्र खास चाहिँ टावर खास चाहिँ र यसै टाक्टु मगरलाङ्गा कि समेट दिजे खालो इलाका गुम्बा खास चाहिँ गुम्बा खास छ र कारण पर्यटक बोर्ड आइया छ पर्यटक बोर्ड आइया छेपछि यी चाहिँ उसलाई पाएर चाहिँ अब एयरपोर्ट खास चाहिँ वालाले हिजो दिन अन्तर्राष्ट्रिय क्षेत्र दिएर यसो मिक्लाज घोषणा जा चाहिँ प्रतिवेदन पेस छैन भ्यामे कुडीमा पास छैन रहे होला एयरपोर्ट छैन यी चाहिँ पछि एकदम राम्रो पर्यटक स्थल छन् चाहिँ मुडेबास र आसपासका गाविसहरूमा मगर समुदायको ठुलो बसोबास रहेको पाइन्छ। मिनी मगरात पूर्व होइन यसै पूर्व चाहिँ पूर्वेली मगरको संस्कृति काट सङ्ग्रहालय नै होइस किमदन्ती हिलेर पाँचजना चाहिँ होला नुना चाहिँ माटाले डेचो कुरोले अनि फोन पनि घुम्रिल्टा डेजेले अनि जो धर्म आचार्यले होलालाई चाहिँ पोखरा नआएर होला कहाँ चाहिँ गाईको थुन जस्तो गाई डिची झार्नु हुन्छ सौर्य यसले सौर्य सौर म्याटमले चाहिँ बाटे सौर्य डेचेले सा बहादुर मिलनसार सोझा र इमान्दार भएकाले पृथ्वीनारायण शाहको राज्य एकीकरण अभियानमा मगरहरू फौजमा सामेल थिए। पश्चिमका मगरहरूलाई फौजमा सामेल गराई पूर्वतर्फ लड्न पठाउँदा विजयी भएका ठाउँमा गढी स्थापना गरेर राखिएकोले तिनै फौजमा आएका मगरहरूको यस ठाउँमा बसोबास रहन गएको किलोमिटर उत्तर दिशातर्फ लागेपछि पूर्वाञ्चलको रमणीय स्थल भेडेटार पुगिन्छ। बेलायतका राजकुमार चार्ल्सले यस ठाउँमा भ्रमण गरिसकेपछि यस ठाउँलाई चार्ल्स पोइन्ट पनि भनिन्छ। प्राय सधैँ चिसो भइरहने हुनाले गर्मी याममा थुप्रै पर्यटकहरू घुम्न आउने गर्छन्। लगभग 1400 मिटरको उचाइमा रहेको यस ठाउँमा भ्यू टावर समेत रहेको सैलिङ्गे डाँडा छ। यस डाँडाबाट वरिपरिका मनमोहक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। भेडेटारबाट कच्ची बाटो हुँदै उत्तर पूर्व दिशातिर लागेपछि बाटोमा विभिन्न रमाइला दृश्यहरू देख्न पाइन्छ। नान्जे र ओख्रेको बीचमा रातो सिन्दुरे रङले पोतिएको कोही भिरको पहरा छ, जहाँ केही खनिज तत्त्व रहेको अनुमान गर्न सकिन्छ। डाँडा बजारको लाप्चे टारमा एसियाकै सबैभन्दा ठुलो काठेबरको रुख छ। त्यसै गरी राजा रानीमा हेर्न लायकको सुन्दर रानीताल छ। यस्तै रमाइला दृश्यहरू हेर्दै करिब 5 घन्टा कच्ची बाटो यात्रा गरेपछि पूर्वीय मगरहरूको लोकप्रिय संस्कृति हुर्रा नाचको उद्गम स्थल मुडेबास पुगिन्छ। मगर समुदायमा घरभित्र र बाहिरका सबै कामहरू महिला र पुरुषहरू दुवैले एक आपसमा मिलेर गर्ने गर्छन्।
यो गाउँ उच्च ठाउँमा रहेकोले पानीको धेरै अभाव छ। यहाँ प्रकृतिले दिएको आकाशे पानीको भरमा मकै, आलु, भटमास वर्षभरिमा एकचोटि फलाएर जीविकोपार्जन गर्ने गरिन्छ। तिहारे औँसी आउनुभन्दा पहिले सबैले आआफ्नो अन्न बाली भण्डारण गर्छन्, दाउरा थुपार्छन् र घाँस थुपार्छन्। आफूले खानका लागि घरमै रक्सी पार्छन्। तिहारमा घरलाई सफा सुग्घर गरी रातो र कमेरो माटोले लिपपोत गरी चिटिक्क पार्छन्। तिहारे औँसीको अघिल्लो दिन थिटा र बुढाहरू मिलेर रमाइलो गर्न लिङ्गेपिङ बनाउँछन्। लिङ्गेपिङ शुभारम्भ गर्न र तिहार भित्राउनका लागि मारुनीको आवश्यकता पर्दछ। दुईजना पुरुषले महिलाको गुन्यु चोलो, माला र मजेत्रो आदि पुरानो संस्कृतिको पहिरन लगाएर मारुनी नाच नाच्दछन्। दर्शकहरूलाई मनोरञ्जन गराउन मकुण्ड लगाएर एकजना पुरुष जोकर लाहुरे बनेर अभिनय गर्छन्। यसलाई धतुरे जोकर भनिन्छ। त्यसपछि दुईवटी कन्या केटीहरूलाई पूजाको सामान बोकाएर नाच्दै गाउँदै रमाइलो गर्दै सबैजना लिङ्गेपिङ भएतर्फ लाग्छन्। पुगेर सबैजना पिङको वरिपरि तीन फन्को घुम्दछन्। घुमिसकेपछि कन्या केटीहरूले लिङ्गे पिङमा पूजा गर्छन्। सबैभन्दा पहिले पूजा गर्ने कन्या केटीहरूले पिङ खेल्न सुरु गर्छन्। उनीहरूले खेलिसकेपछि मात्र अरूले पिङ खेल्छन्। दिउँसो सबै गाउँलेहरू भेला भएर भैलो औँसी बजार भर्न जान्छन्। मादलको स्वर मिलाउन हुर्राको अगुवाहरू मादल, झ्याली र मुरली बजाउँदै बजारतर्फ लाग्छन्। मुरेबासबाट बजार पुग्न लगभग 2 घन्टा हिँड्नु पर्छ। यो बजार लुवाकुम थुम्काको काखमा अवस्थित धनकुटा, मोरङ र पाँचथर जिल्लाको केन्द्रमा पर्ने
सौर्य भन्ने ठाउँमा लाग्छ। यहाँ टाढा टाढाबाट बजार भर्न आउँछन्। हुर्रा खेल्नका लागि मादल बलियो र राम्रो बज्ने बनाउन मादलको स्वर राख्न खरी लगाउन भोटेहरू पनि यो बजारमा आउने गर्छन्। मादल बनाइसकेपछि रक्सीको बोतल र केही पैसा राखी भोटेहरूलाई बिदा गर्ने चलन छ। बजारको बीचमा ठुलो ठुलो जोडी ढुङ्गा भएको देवी देवताको थान छ। किम्वदन्ती अनुसार यस स्थानमा रहेको विशाल जोडी ढुङ्गालाई यहाँका बासिन्दाहरू बलिराजाको शिलाको रूपमा पाठ पूजा गर्ने गर्दछन्। तिनै लोकमा विजय प्राप्त गरेको र ज्ञानी र दानी राजाको रूपमा व्यक्त गरिने बलिराजाको शिला भनेर विश्वास गरी पूजा पाठ गर्नु धार्मिक र ऐतिहासिक महत्त्वको विषय मात्र नभएर खोज र अनुसन्धानको विषय पनि हुन सक्दछ। यस स्थानमा फोहोर मैला गरेमा वा जुठो नबारेमा अनिष्ट नोक्सान हुने कुरामा यहाँका बासिन्दाहरू विश्वास गर्दछन्। यहाँबाट हिन्डुल गर्ने बटुवाहरू र शुभ कार्य गर्नेहरू यस शिलामा पूजा पाठ गर्न छुट्याउँदैनन्। घर फर्किने बेलामा सबैजनाले वरिपरि तिन फन्को घुम्दै कुनै पनि देवी देवता नबिग्रियोस्, बोक्सी धामी नलागोस्, बाटोघाटो हिँड्दा डाँडा काँडा काट्दा दुःख बिमार नहोस्, मादल मुरली र झ्याली नफुटोस् र वर्ष दिनको चाड रमाइलो होस् भनी प्रार्थना गर्दछन्। त्यसपछि सबैजना बाजा बजाउँदै रमाइलो गर्दै घर फर्किन्छन्। घर फर्किएपछि साँझमा घर घरमा दियो बत्ती बाल्छन्। बत्ती बालिसकेर पैसा राखी लक्ष्मी पूजा गर्छन्। सोही राति कन्या केटीहरू मुखियाकोमा गई भैलो र हुर्रा खेल्नलाई अनुमति माग्छन्। मुखिया बाले पनि वर्ष दिनको चाड रमाइलो गर्नु भनी अनुमति दिन्छन्। अनुमति पाएपछि औँसीको रात भाले नबासुन्जेलसम्म भैलो खेलिन्छ। पुर्खाहरूको समयदेखि दान दिनलाई केही नभएकोले मकैको झोटा दिने चलन थियो। यो ठाउँमा धान भने देख्नै पाइँदैन, त्यसैले एउटा उखान छ, धानको गेडी सुनगेडी, मकै गेडी ज्यानगेडी, धानको गेडा अछेता, खाउला भनी नचिता। यसरी मकै जम्मा पारेर बाढी खाने चलन थियो, अहिले आएर मकैको सट्टा पैसा दिने चलन छ। औँसीको भोलिपल्टदेखि सबै चेली माइती महिला पुरुष भेला भई हुर्रा खेल्न सुरु गर्छन्।
नेपालको पूर्वी भेगमा बसोबास गर्ने मगरहरूको वर्ष दिनमा रमाइलो गरी मनाइने लोकप्रिय संस्कृति नाच हो हुर्रा। हुर्रा नाच तिहारे औँसीको रातदेखि सुरु गरेर तृतीयाको रातसम्म खेल्ने गरिन्छ। सुरुमा भट्याउनेले ए कोइमा भाइ ए पाल्पा बस्ने, कोइमा भाइ ए रोल्पा बस्ने, ए कोइमा भाइ ए स्याङ्जा बस्ने, ए कोइमा भाइ ए गोर्खा बस्ने भन्दै मगरहरू पश्चिमबाट पूर्वतिर बसाइसरी आएको कुरा गर्छन्। त्यसै गरी घरबेटीसँग अनुमति मागेर फेरि भट्याउँदै ए नाच भाइ हो, ए उफ्र भाइ हो, ए गाओ भाइ हो भन्दै हुर्रा खेल्नेहरूलाई अनुमति दिने गर्छन्। अनुमति पाएपछि सबैजना खुसीले नाच्दै रमाउँदै गीत गाउँदै जुहारी खेल्न सुरु गर्छन्। हुर्राको सुरुवात विक्रम सम्बत 1850 को दशकमा भएको अनुमान गरिन्छ। पश्चिम पाल्पा तनहुँ स्याङ्जा गोर्खाबाट आएका मगरहरू थिए त्यतिखेर। उनीहरूले चाहिँ प्रत्येक वर्ष तिहारमा चाहिँ उता देउसी देउसी खेल्थे, मारुनी नाच्थे होइन। र त्यो क्रमलाई अब यतै रहँदै बस्दै जाँदाखेरि उनीहरूले तिहारमा यहीँ पनि अब मारुनीहरू नाचे, देउसीहरू खेले होइन। र यसरी मारुनी नाच्दै रहँदै जाँदाखेरि उनीहरूले चाहिँ एउटा हुर्रा नाचको चाहिँ उनीहरूले विकास गरे 1850 को दशकतिर। हुर्रा मारुनी नाचसँग सम्बन्धित छ होइन, हुर्राको चाहिँ नै उत्पत्ति मारुनी नाच बाटै भएको हो। सुरुमा तीन कदमे हुर्रा खेलिन्थ्यो। यो अत्यन्तै पुरानो मौलिक हुर्रा हो। यसमा पुरुष र महिलाहरू आम्ने सामने लाइनमा बसेर मादल मुरली र मजेरीको तालमा अगाडि तीन कदम र पछाडि तीन कदम पाइला चालेर खेलिन्थ्यो। पछि पछि हुर्रा खेल्नेको संख्या धेरै हुन थाल्यो र आँगनमा नअटेर हात समाई गोलो तरिकाले खेल्न सुरु भयो। यसरी हात समाई गोलो तरिकाले खेल्ने हुर्रालाई दुई कदमे हुर्रा भनिन्छ। यो हुर्रामा दुई कदम अगाडि र दुई कदम पछाडि सरेर खेलिन्छ। 2015 सालतिरबाट एक कदमे हुर्राको पनि प्रचलन सुरु भएको पाइन्छ। यो हुर्रामा दाहिने खुट्टा अगाडि फालेर नाचिन्छ। यसको ताल छिटो छिटो हुन्छ। यसलाई छोटी कदम भनिन्छ। कालो बोइको बाजेको होला, जिजेको होला होइन, गिन्दा रानाखेरि अर्कै हिँडेल जाँदाखेरि अब कानुङ पालाङ र अगाडि कानुङ बोइमा र गे यहाँ गेनी गेले क्या। अनि सेलाकी गेन्दा काट्दैन, अब खाने गेन्द अब बुढी सालदैन, अर्को आमाले राख्ने गेन्दा तर गाकी हिँड्दैन हिसेलैदैन। अब थाहा छ कालो मार्ने स्यामेटा मारेर काट होसे मृदुङ्गा कि हाल्ने त्यसै पाल छान्छ होइन। होसे चाहिँ अब लै आर्मेन मार्जा मार्जा त श्यामा श्यामा उसलाई आला सौर्य बजार देखानु है सौर्य बजार देखाउन अनि जान नि तिनजना नै जाने ताल त हुन्छ नि त्यहाँ त अनि होटेन यति कालो उसले होटेन सुरु छैन कि लेखा छैन। अब मादल मात्रै होइन झाली मरले पट्टकिन अब ल है अब कान छिनि ल कि जान सुरु जान नि है यहाँ चाहिँ के कि अब होइन कानु चेली चेली बेटी चेयर मेरो दिएले है। अनि अब छुटा पाकाको अब इतर पट्टकी अब सेमा जाने होइन ग्यास दरबार पट्टकी सेमा जाने कि अब मासु चाहिँ माखा खिदिएर पहिला भाकल मात्रै फेरि बस्छ सुरु भैलो खेल्दा मध्य समय भएपछि प्रत्येक घरबाट आफू खुसी दान निकाली दिइन्छ।
त्यसपछि भट्याउनेले घरबेटीलाई आशिष दिने चलन छ। अन्तिममा एलेकको काने औलोको माने आशिक दिन यतिकै जाने भनी बिदा मागिसकेपछि सबैजना हुर्रा हा हा भन्दै मच्ची मच्ची उफ्रिँदै नाच्छन्। हुर्रा खेलिएको घरमा हुर्रा खेलिसकिएपछि चेलीबेटीहरूले खाजा बाँड्छन् र सबै मिलेर खाजा खान्छन्। बुढापाकाहरू सालैजो गीत गाउने गर्छन् भने कोही नाच्दै रमाइलो गर्छन्। यसरी एक ठाउँमा हुर्रा समापन भएपछि अर्को घरमा वा टोलमा प्रस्थान गर्छन्। यो रातको समयमा खेलिएको हुर्रा हो। हुर्रामा आफूलाई परेको पीर दुःख पीडा भोक शोक र रोग आदि सबै बिर्सेर रमाइलो मान्दै हुर्रा हा हा भन्दै खेलिन्छ। वर्षदिनको रमाइलो हो हाम्रो बाह्र मासे होइन, एउटा वर्षदिनमा एउटा बाह्र महिनामा एकताल आउँदा राम्रै लाग्छ। श्रीमानहरू अहिले घरमा छैन र मात्रै नाच्छ सधैँ, नानी बोकेर त नाचेको, अब झन् के सबै हुर्किसक्यो नाच्छ नि सधैँ। हुर्रा खेल्दा खेल्नेले आफूलाई जन्म दिएको देश र संसार नै रमाइलो र उज्यालो भएको महसुस गर्छन् र गीत गाउँदा पनि अन्तिममा देशै रमाइलो भनी हेगो गाउने गर्छन्। यस रमाइलो चाडमा युवा युवतीहरू माया प्रीति गाँसेर घरजम गरिने चलन पनि छ। दिन रात हुर्रा खेल्दा भोक तिर्खा लाग्छ भनेर प्रत्येक घरबाट आआफ्नो इच्छा अनुसार खाजाहरू तयार गरी खुवाउने चलन छ। कुनै छोट भेट हाम्रो यो दीपावली त्यो देउसी भोगमा हाम्रो भेटभातै हुँदैन।
मध्य समय भएपछि प्रत्येक घरबाट आफू खुसी दान निकाली दिइन्छ। आशिष दिइसकेपछि चेलीबेटीहरूले खाजा बाँड्छन् र सबै मिलेर खाजा खान्छन्। कोही सालैजो गीत गाउने गर्छन् भने केही नाच्ने गर्छन्। डाँडा गाउँको हुर्रा। यो मुडे बासको छिमेकी गाउँ हुलङ्गाको हुर्रा हो। यसरी हुर्रा खेल्दा दुधी बालकदेखि लिएर लट्ठी टेक्ने वृद्धसम्म र चेली माइतीदेखि लिएर एकै घर परिवारका सबैजना कुनै भेदभाव नराखी धक फुकाएर नाच्दै हुर्रा खेल्ने गर्छन्। हुर्रा खेल्दा एक गाउँको हुर्रा पालै पालो अर्को गाउँमा गएर पाहुनाको रूपमा खेल्ने चलन पनि छ। अर्को गाउँबाट हुर्रा खेल्न आउने पाहुनाहरूलाई ससम्मान सुँगुर काटेर मेजोमान खुवाउने र बिदाको बेलामा सुँगुरको एउटा फिला कोसेली दिई पठाउने चलन छ। हुर्रा नाच अहिले पूर्वाञ्चलको एउटा लोकप्रिय संस्कृति बन्न पुगेको छ। जुनसुकै वर्ग र समुदायका व्यक्तिहरू पनि आफूलाई हुर्रामा रमाउन चाहन्छन्। मगरहरूको लोकप्रिय हुर्रा नाचलाई अहिले जहाँ मगर त्यहाँ हुर्रा भन्ने नाराका साथ संरक्षण र सम्वर्धन गर्न थालिएको छ। देशभरि रहनुभएका सम्पूर्ण मगरहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले जहाँ मगर त्यहाँ हुर्रा भन्ने एउटा नाराका साथ यसलाई देश विदेशसम्म चाहिँ नै विस्तार गर्ने एउटा लक्ष्य राखेका छौँ। जहाँ जहाँ मगर रहनु भएको छ त्यहाँ त्यहाँ चाहिँ हुर्रालाई विस्तार गर्ने एउटा हामीले ठुलो एउटा योजना बनाएका छौँ। 2063 साल कार्तिक 16 र 17 गते लेटाङमा गरिएको राष्ट्रिय हुर्रा महोत्सवले हुर्रा प्रतिष्ठानको स्थापना गरे यता
मोरङ र सुनसरी जिल्लाको उत्तरी भेगमा मगरहरूले हुर्रा भव्यताका साथ खेल्दै आएका छन्। यस भेगमा मुडेबासबाट बसाइसरी आएका र घरजम गरी आएका व्यक्तिहरूबाट हुर्रा खेल्न सुरु भएको पाइन्छ। मैले सुने अनुसार जाने अनुसार म चाहिँ के अरे पहाडतिर घुम्नु जाँदा मुडेबासतिर घुम्नु डुल्नु जाँदाखेरि त्यहाँ एक दिन भनौँ 2031 सालतिर मैले पुर्खाहरूले गरेको एउटा चलचलनहरू देखेँ। हुरे नाच भन्ने कुराहरू जस्तै एउटा मादल झ्याली मजुराहरू राखेर पूजा गर्दो रहेछ, पूजा गरेर त्यहीँदेखि बलिरातको यसरी उत्पत्ति गरेको भनेर अनि ढोकेर धुपबाती गरेर देउसी हुरे खेल्दो रहेछ। दुई हजार 2031 सालतिर चाहिँ म मुडेवास गएको थिएँ, साथीले बोलाएको थिए, त्यो ठाउँमा गएँ, म यस्तै हुर्रा खेलेको देखेँ। त्यहाँ त्यसो बुढापाकालाई सोद्धाखेरि के हो बाजे बोजू तपाईँ त यस्तो हुर्रा खेल्नु हुँदो रहेछ भने, नानी हामीले यो पहिलादेखि नै खेलिआएको, हामी यो हुर्रा हामी चेली माइती खेल्छौँ, बुढाबुढी खेल्छौँ र वारिपरि हामी गाउँ गाउँमा हामीहरू बोलाएर साल सालमा हामीले यस्तो अब आफ्नो जातीयको अनुसार चेली माइती बुढाबुढी बोलाएर सुँगुर काटेर पनि हामीले एउटा पिकनिकको सराई अथवा फाइ फाइ हामीले गर्थ्यौँ, वारिपारि चलन त्यो थियो। तै मैले देखेको चाहिँ यो अब हामीले खेलेको 1500 सालदेखि नै मैले जानि ल्याएको कुरो हो, धनकुटा जिल्लादेखि नै उत्पत्ति भएका हुन्। नन्द कुमार याडिया चाहिँ 48 सालदेखि यसलाई धेरै आजना राख्ने होइन र चाहिँ धेरै कामको ढिला सुस्ती छानाएर मुमिया अब चाहिँ मेले संसार जब त कानुन यहाँ विघटन छान होइन खान्छपछि यसलाई अनि पट्टकोला यसलाई सोटाएर लाफाकोला चाहिँ यहाँ चाहिँ मन साया खासाएर जागरण जागरण। तिहारको तेस्रो दिन भाइटिकाको लागि कोही माला उन्छन् भने कोही रोटी पोल्नलाई पिठो कुट्छन् र रोटी पोल्छन्। चेलीले माइतीलाई टिका लगाई आशिष दिई भाइटिका मनाउने चलन छ। किम्वदन्ती अनुसार यो चलन यमराज र बलिराजाको पालादेखि नै निरन्तर मनाइ आएको पाइन्छ। नेपालका महाराज बलि महाराजले आटा बलि महाराज कि चाहिँ नि यमराज चाहिँ नि राहार अल्खी जमरको जाटाटा जानखेरि लौ गा कि जनताको यमराज अल्छ सान गा हिजा कि अब अर्को राजा नहरू खासर जानी दिएले साटा जानखेरि होइन अर्को राजा खासर कान कि सम्भमाले धेरै कानु जनता कि मोह चाहिँ नाको न हो नाको कान अल्खी माहेले दिएले साटा जेनाखेरि अनि कुरो जान चाहिँ गाँकी आल्खीमा हाल्छ जेनाखेरि कान इच्यौ लागि चाहिँ कान सम्पूर्ण प्रयास जाने डेले छ त जुन इम विभिन्न किसिमको रङ्गी चङ्गी जाँदा इम लाग्ले छ त औँसी नाभि रातभरि पट्टेमा राखो ढाल छ त भे ढाल छ त बत्ती ढाल छ त अनि बोलिराज कि लाखि यमराज राले छ त काटेमा लोहोडेले काटेमा लोखिदिएले काटेमा लोखिदिएले लोखिदिए चाहिँ फाल हो फाल अनि यमराज आत रहेछ त यमराज होसै मानु न र अब भर्ने माचिनले फाल दिएले होला र मेडाने होला र मेडाउने पटना नै मेडाने गरेर आपत पर्छ र जस्तो चाहिँ बलिराज महाराज इम माचिन्नेले छ त अलमल छाने छ त अलमल छान्छपछि यमराज चाहिँ कोक्री कुवा ल्याएर गएर आजपछि लिएले छ त बहिनी यमुना ल्याए त अनि दाजे जीवा अनि राजा कि दाजे बलिराजा कि डार अनि अब छिरिलो कि चाहिँ नौ दाजे कि यमराजे अर्खी नौ दिने ल्याएर सिधिए वरिपरि छ्याले छ त अनि मखमलियो सार भुसाले छ त सेन मखमलियो सार छोकले सेन चाहिँ अब सिधियो चाहिँ दि छोकले सेन चाहिँ अब यसै ज्यामिर बिमिरौ राक्सीले हो नि मात्रै यमराजे गाउँ दाजुको अल्छी दिन अल्छी मानिदिएर बाच्चा छ्याकाएर अर्पण जाले छ त अनि ओखर गाला मण्डाएर आउरे भाले छ त भानखेरि यसँगै यमराज गाउँ दाजुको अल्छ यमराज मिताले भाँचे दिएले छ त भोलि राजा हिँडेछ ल आबो ल कि नाखुर्के
यंग सेना जागरण से टीका बुआ रा पौर भमन्नी की रा इजान नागरिक ने फाला फाला दिया रचे रात भर गये की है ना इजान नागरिक जो तो भाईती का बुझा करना नागरिक ने चली माई थी मन्नी की कानो पुरखा को भाईलोर देवसी की हंडा से परंपरा कॉल तर मगर को दिया रह दिया ऐतिहासिक पुरा से अहिले धेरै माइतीहरू रोजगारीको सिलसिलामा परदेश जानु परेकोले चेलीले नरमाइलो महसुस गर्छन्। कोही कोहीले भाइ टीकाको बेला परदेशमा हुने आफ्ना माइतीलाई सयपत्री फूल र टीका खाममा हाली पठाउने गर्छन्। हुर्रा सकिएको केही दिनपछि वर्षा दिनको रमाइलो चाडलाई भैलो भोज खाएर बिदा गर्ने चलन छ। भैलो भोज खानका लागि अगुवाहरूले दानमा उठेको रकम भेला पारी हिसाब गर्छन्। पहिले पहिले दानमा उठेको सबै रकम सुँगुर काटेर भोज खाइन्थ्यो भने नपुगे बिलोसम्म पनि बाँडेर खाने चलन थियो। कसैको पाहुना हुर्रामा सहभागी भएमा खोजेर भए पनि भाग दिने गरिन्थ्यो। हुर्रामा सहभागी नहुनेले एक बोतल रक्सी ल्याएमा भागी दिने चलन थियो। केही समय यता जनचेतना बढेपछि दानमा उठेको केही रकम सामाजिक कार्यमा छुट्याई बाँकी रकमले मात्र भोज खाने चलन छ। भोज खानका लागि माइती पक्षले चेलीलाई निम्तो दिएर बोलाइन्छ। पुरुषहरूले सुँगुर काट्छन् र भैल्या मितालु जगटिचे भन्दै टाउको जगाएर बाँकी मासु सबैलाई भाग लगाउँछन्। टाउको जगाउँदा मारुनीले लगाउने मजेत्रो गहना फुकालेर टाउकोमा राखी सजाउँछन्। नाङ्लोमा दियो कलश राखेर मारुनी र धतुरे वरिपरि नाच्दछन्। मारुनी र धतुरेले नाचिसकेपछि सबैजना हुर्रा खेल्छन्। पुरुषहरूले सुँगुरको टाउको काटकुट पारी पकाएर तयार पार्छन् भने महिलाहरूले पानी जाँड रक्सी र खानेकुरा तयार पार्छन्। सबै खानेकुरा तयार भएपछि खानेकुरालाई बीचमा राख्छन् र हुर्रा खेल्दा चेलीलाई खुट्टा लाग्यो कि भनेर माइतीहरूले चेलीहरूलाई माफ माग्दै ढोक्दछन्। त्यसपछि तयार पारिएका खानेकुराहरू सबैले बाँडेर भैलो भोज खान्छन्। मगरहरू प्राकृतिक प्रेमी र प्रकृति पूजक भएकोले कुनै पनि शुभ अशुभ कार्य गर्दा भोज भतेरमा पात र पातको टपरी प्रयोग गर्ने गर्छन्। त्यसपछि तयार पारिएको खानेकुराहरू सबैले बाँडेर भैलो भोज खान्छन्। अन्तिममा मुखिया बाले वर्ष दिनको रमाइलो सांस्कृतिक चाड हुर्रा समापन भएको घोषणा गर्छन्। नामले सिजन रमाइलो खाटा के हिप पर छिरे सुन के ब्याह है तीन दिन बिहार ल ल ल सबन दिन ब्याह ल ल ल।